जोश हुन्छ आवेग हुन्छ रमाइलो हुन्छ तर हाम्रो केपी जी आन्दोलन भएपछि उहाँ रुन थाल्नुहुन्छ कुरा भन्नु केपी जीको चाहिँ पो अस्ति 62 गणतन्त्रको आन्दोलनमा माधव जीले मलाई धेरै चोटि भन्नु भएको छ धलना जीले सबैले गणतन्त्रको आन्दोलन हुनु हुँदैन भने नोट अफ डिसेन्ट लेख्न लगाउने मान्छे हुनुहुन्छ त केपी ओली गणतन्त्र हुनुहुन्न भनेर आन्दोलन भयो भने चाहिँ त्यसको विरुद्ध खडा हुनुहुँदो रहेछ संहिताको त अहिले विरोधै गर्नुभएको छ भाँचिदिन्छु कुर्सी भत्काइदिन्छु सबै भन्नुहुन्छ अब त संविधान भत्काइहाल्नु भयो अनि जब घरमा कोही मर्छ बा आमा छोराछोरी कोही त गाउँ टोल नै शोकमग्न हुन्छ शोकमग्न हुन्छ सबैले एकले अर्कालाई ढाडस दिन्छन् केपीको बानी के रहेछ भने त्यो बेला हाँस्ने ऊ उहाँलाई हाँसो आउँदो रहेछ क्या अहिले संविधान आइसियुमा छ मरियो कि बाँच्ने भएको छ उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई हामी स्तब्ध भएका छौँ संवेदनशील भएका छौँ राष्ट्र के हुने हो जनताको भविष्य के हुने हो संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ भन्छु यो उल्टो खोपडीको मान्छे नेपालमा कसरी अब हेर्नु एउटा विचित्र उहाँले यो जनयुद्ध भनेपछि सुन्न पनि नचाहने एक नम्बर मान्छे उहाँ हुनुहुन्थ्यो पहिला तर पछि अब शान्ति सम्झौता भएपछि त अलिकति मान्नु होला कि भन्ठानेको त एकतापछि पनि त्यो जनयुद्धको सहितलाई सम्मान गर्ने कार्यक्रममा एकचोटि पनि उहाँ जानुभएन माधवजी जानुभयो झलनाजी जानुभयो एमालेका सबै नेताहरू जानुभयो केपी कहिले पनि जानुभएन मैले त्यसलाई खुब नोट गरेको थिएँ अनि घाइते अपाङ्गहरू यहाँ माइती घर मण्डलामा अनसन बस्दा जाडोमा या गर्मीमा खुमलदार गएर अनेक गरेर ऋण सापट खोजेर मैले बेला बेलामा राहत दिने सरकारलाई मैले पटक पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो पहिला खाइपाई आएको त्यो मासिक भत्ता पनि खोजिदिएछ यो सरकारले त झन् अब त्यो गृह प्रशासन पनि सबै केपीले चाहिँ भने त्यही मान्ने छ मैले धेरैचोटि भन्दा कहीँ कतै तेर पुच्छर लागेन उल्टो मासिक भत्ता खोसियो घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या त्यही घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या यही केपी कति फट्याइ गर्न नि कति सकेको हो जाल झेल गर्नु नि कस्तो दिमाग हो कालीबहादुर खाम खोइ अरे कालीबहादुर खाम खोइ रे त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु उसलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन जनमुक्ति सेनाका कमान्डरलाई जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे आमाको दुध चुसेर भएन बाउको भुँडो योभन्दा लाजा मर्दो अरू हुन्छ प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले राजी त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर योद्धा घाइते साथीहरू भ्रमित नहुनुहोला तपाईँहरूको रगत पसिना र बलिदानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ इतिहासको स्वर्णिम अक्षरमा तपाईँहरूको नाम लेखिसकेको छ त्यसलाई कालो पोत्ने काम हामी कोही नगरौँ त्यसमा कालो पोत्ने काम नगरौँ म यो अपिल पनि गर्न चाहन्छु र सबैलाई फेरि एकचोटि प्रतिगमनका विरुद्ध असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध एकजुट भएर अगाडि बढ्ने सबैलाई फेरि धन्यवाद दिँदै र हामी एउटा नयाँ पार्टी बनाउने नयाँ समाज हुँदै जानुभयो
उहाँ क्रमशः तिरस्कृत हुँदै जानुभयो, उहाँ अल्पमतमा पर्दै जानुभयो र आफ्ना असफलताहरू लुकाउनका लागि अन्ततः उहाँले संसदलाई समेत शिकार बनाएर संसदलाई विघटन गरेर आज राष्ट्रिय राजनीतिको चुलीमा राष्ट्रिय राजनीतिको धुरीमा कमरेड ओलीले आगो लगाइदिनु भयो र आज उहाँले भन्दै हुनुहुन्छ दुई तिहाई माग्दै हुनुहुन्छ संविधानलाई बन्धक बनाएर दुई तिहाईको फिरौती मागेर कमरेड आज तपाईँ जे गर्दै हुनुहुन्छ मुलुकका सामु यो तांडव जुन नाच्दै हुनुहुन्छ यो कसरी सम्भव छ केही त्यसको अवधारणालाई उहाँले बिगार्न थाल्नुभयो जनताको देशभित्रको कुरा गर्नुहुन्छ भने मान्छे खान नभएर लाउन नभएर कृषिले मान्छेलाई बाँच्न नदिएर गाउँबाट सहर लखड्दै थियो स्वयं ओली कमरेडले त्यसलाई पुँजीकृत गर्न सक्नुहुन्थ्यो तर उहाँले गर्नु भएन उहाँले के ठान्नुभयो भने यो सारा जनता जो जागेका छन् उठेका छन् कम्युनिस्ट पार्टीका पछाडि लागेका छन् केवल उहाँका नामले उहाँका कारणले मात्रै उहाँका आदेशले मात्रै लागेका छन् भन्ने भावना उहाँमा विकसित हुँदै गयो र कमरेड ओली त्यहीँदेखि ओह्रालो लाग्दै जानुभयो प्रधानमन्त्री चुनिए